हामीहरूले साउन्डको नेचर र क्यारेक्टर्सहरू अब बुझ्न पनि ट्राई गरौँ। त्यसमा धेरै पोइन्टहरू हुन्छ, लाइक साउन्ड फलोज एभ्री ल अफ रिफ्लेक्सन अफ लाइट एज वेल। साथसाथै साउन्ड निड्स अ मेटेरियल मिडियम फर प्रोपगेसन, क्यान बी सलिड अर लिक्विड अर ग्यास, जुनमा सलिडमा द स्पिड इज हाई while gasमा it is comparatively lower and sound cannot travel in vacuum। यसरी नै आउनुस् अरु पोइन्ट्सहरु पनि हामी डिस्कस गरौँ। Sound shows phenomenon like reflection and refraction just like light. It is a form of energy that travels in the form of a wave, usually a longitudinal wave. Sound requires a material medium to travel and cannot travel in vacuum. Speed of sound is maximum in solid and minimum in gas. यो क्यारेक्टर्सहरु लिएर हामीहरुले सजिलैसित साउन्डलाई चिन्न सक्छौं र साउन्डको बारेमा अरु फर्दर भन्न पनि सक्छौं।